एकदेखि दस कक्षा होस् चाहे प्लस टू होस् चाहे ब्याचलर होस् चाहे मास्टर होस् चाहे पिएचडी होस् हामीलाई होस। केवल यही मात्र सिकाइन्छ कि तपाईँ कसरी पैसा कमाउने कसरी धेरै पढ्ने र कसरी जब गर्ने के तपाईँलाई कसैले सिकाएको छ आफूले कमाएको धनलाई म्यानेजमेन्ट कसरी गर्ने हाम्रो एजुकेसनल सिस्टममा यस्तो बनाइएको छ कि ठुलाबडाहरूले हाम्रो कुनै पनि सिलेबसमा हामीलाई पढाइँदैन कि पर्सनल फाइनेन्स कसरी म्यानेजमेन्ट गर्ने आफ्नो प्लानिङ कसरी गर्ने हामीले कमाउनु त कमाइरहेका हुन्छौँ अब हामी लगभग लगभग तपाईँको उमेर कति भयो बिस पच्चिस तिस के तपाईँले आफ्नो भन्न सक्नुहुन्छ अहिलेसम्म तपाईँले कति पैसा कमाउनु भयो छैन के तपाईँ भन्न सक्नुहुन्छ कि अब भविष्यमा तपाईँ कति पैसा कमाउने छैन हो कुनै पनि कुरालाई हामीले म्यानेजमेन्ट गरिराखेका छैनौँ वास्तवमा हामीले एकदम गर्नुपर्ने भनेर हामीले वास्तवमा दुःख पाउने भोलिजनाको समस्या पाउने भनेको फाइनेन्स म्यानेजमेन्ट हो यो कुरा तपाईँलाई अहिलेसम्म कसैले पनि भनेको छैन होला म आज तपाईँलाई यो भिडियोमा पूर्ण रूपमा ब्रिफ छु र सम्झाउने छु र मेरो आफ्नै तरिकाले छु है कुनै एजुकेसनमा फाइनेन्समा लेखेको होइन र मेरो अनुभव तरिका र त्यो तरिकाले म सम्मा तपाईँलाई सम्झाउने छु र बुझाउने छु होइन अब हामी नर्मल्ली हामी नेपाली होइन अब हाम्रो वास्तवमा घर चलाउनै मुस्किल भइरहेको हुन्छ अर्को एक, एक, एक महिनाको सेलेरी नआउँदै अर्को महिनाको खर्च भइसकेको हुन्छ होइन अब हामीले सेलरी ल्याएपछि तिर्ने कसरी मेरो महिनाको पचास हजार रुपियाँ सेलरी छ अब मेरो महिनामा पचास हजार रुपियाँ यो महिनाको अन्तिममा पचास हजार आउँछ र मैले तिस हजार रुपियाँ खर्च गरेँ कि मसँग बिस हजार बच्छ बस्दैन किनकि मैले अग्रिम रूपमा खर्च गरिसकेको हुन्छु सेभिङ त कहाँ कहाँ खर्च गरि गरिराखेको हुन्छु र हाम्रो मेन कुरा समस्या के छ भनेपछि हामीलाई हाम्रो हामीलाई अथवा हाम्रो जुन कल्चर कल्चर छ कल्चर छ र हाम्रो जुन शिक्षा नियम छ हाम्रो होइन लगभग लग विश्वमै भनौँ न लगभग शिक्षा नियमले के सिकाउँछ भनेपछि पैसा कसरी कमाउने मात्र सिकाउँछ र पैसा कमाएपछि कहाँ खर्च गर्ने होइन यस्तो यस्तो चिजमा तपाईँ खर्च गर्नुहोस् भनेर सिकाइरहेको हुन्छ तर तपाईँलाई कतै पनि तपाईँलाई यसको बारेमा हामी न त आफै खुद सोध्न बाध्य हुन्छ सोचिरहेका हुन्छौँ न त कुनै एजुकेसनल सिस्टम छ जसले तपाईँलाई फाइनेन्सियल म्यानेजमेन्ट गर्न सिकाओस् तपाईँले यति पैसा कमाउनुपर्छ तपाईँको यसरी म्यानेज गर्नुपर्छ भनेर कतै पनि सिकाइएको छैन आजको यस भिडियोमा मैले तपाईँलाई डिटेल्स रूपमा यही कुरामा जानकारी गराउनु छु जम्मा जम्मी दसवटा पोइन्टमा हामी छलफल गर्नेछौँ यानि कि दसवटा पोइन्टको बारेमा म भन्नेछु कि तपाईँले आफ्नो पर्सनल फाइनेन्स कसरी म्यानेज गर्न सिक्ने होइन यदि तपाईँको बिस पच्चिस उमेर छ भने आजैदेखि तपाईँले आफ्नो पर्सनल फाइनेन्स म्यानेज गर्न सिक्नुभयो भने चाहिँ अवश्य पनि भोलिको दिनमा तपाईँलाई कहिले पनि दुःख पर्ने छैन हाम्रो सामान्य कुराहरू है जस्तै सामान्य कुराहरू ले हामीलाई ध्यान नदिन नदिनुको कारणले हामीले दिन दिनदिन हाम्रो फाइनेन्सियल सिचुएसन क्रिटिकल भन्दै गइरहेको छ थाहा छैन भोलि बिहान कस्तो के भन्ने छ जस्तै कोरोना आयो कोरोनाको बेलामा थप्पन नै भयो कसैको अर्निङ बन्द भयो तर थप्प भएर के, के गर्नु आफ्नो पेट पापी पेट त पाल्नै पर्यो आफ्नो परिवार त पाल्नै पर्यो हो त्यसको लागि हामी कुनै प्लानिङ गरेका थियौँ नै हो अबको आजको यस भिडियोमा तपाईँलाई म दुई तिनवटा कुराहरू कुराहरू सम्झाउँछु जुन कुरा तपाईँले भुलेर पनि कहिले नगर्नु र गर्नु नगर्नु के गर्ने र के नगर्ने भन्ने बेला मैले आज डिटेल्समा भिडियो तपाईँलाई सम्झाने चाहिँ भिडियो अन्त्यसम्म हेर्नु होला एकदम निकै नै युजफुल छ तपाईँको जिन्दगीसँग एक निकै नै युजफुल भिडियो मैले बनाए बनाउँछु होइन धेरै साथीहरूसँग हो मेरो इन्ट्रेक्सन हुन्छ धेरै साथीहरूसँग कुराकानी भइरहेको हुन्छ त्यसको कुराकानी गर्दाखेरि सर म त यति ऋणमा छु यति ऋणमा छु भन्नुहुन्छ अनि कति कमाउनुहुन्छ भनेर सेलेरी सुत्दाखेरि तिस हजार चालिस हजार पचास हजार यति कमाउँछ सर भन्नुहुन्छ तर पनि किन होइन हाम्रो वास्तविक समस्या हा भनेको फाइनेन्स म्यानेजमेन्ट गर्न नसक्नु कि हामीले कमाएको पैसाले पैसा कमाउन नसक्नु किन धनी मान्छेहरू धनी बन्दै गएका छन् गरिरहेका छन् र गर, गरिब मान्छेहरू गरिब किन बन्दै गइरहेका छन् हो यही फाइनेन्सियल म्यानेजमेन्ट गर्न नजानेर गर्न नसकेर नजानेको र दुनियाँमा तपाईँको सय सय प्रतिशतमा उनान्सय उन्हार। पोइन्ट उनान्सय उन्हार्त प्रतिशतले यो चाहिँ फाइनेन्सियल म्यानेजमेन्ट गर्न जानेकै हुँदैनन् र गर्नै चाहँदैनन् है बाँकी जुन एक पर्सेन्टले जुन फाइनेन्स म्यानेजमेन्ट गरिरहेका हुन्छन् तिनीहरू धनी दिनको दिनदिन धनी बन्दै गइरहेका हुन्छन् हो त्यस कारण आज पनि तपाईँले यदि तपाईँले पनि सिम्पली यो भिडियो हेर्दै हेरिराख्नु भएको छ भने मैले भनेका केही फर्मुलाहरू तपाईँले अप्नाउन सुरु गर्नुभयो भने अवश्य पनि तपाईँले भोलि बनाको भोलिको दिनहरूमा तपाईँलाई फाइनेन्स म्यानेजमेन्ट गर्न र तपाईँलाई कति सकेसम्म तपाईँलाई पैसाको कुनै कहिले पनि दु पर्ने छैन है नम्बर एक पोइन्ट छ पैसाबाट पैसा कमाउन यदि तपाईँले कमाएको पैसालाई सुरक्षित मात्रै होइन अलिकति रिक्स ना मना, ना, रिक्स त नभनौँ होइन सुरक्षित मात्र रिक्स भने धेरै लिन नसकौँ सुरक्षित मात्र गर्न नखोजौँ त्यो पैसालाई केही न केही प्रयोग गर्न सिकौँ यदि तपाईँको तपाईँसँग हजार रुपियाँ छ एक लाख रुपियाँ छ भने पनि एक लाख रुपियाँ एटलिस्ट तपाईँलाई महिनाको पाँच सय रुपियाँ मात्र एक लाखले महिनाको पाँच सय रुपियाँ कमाएर दिन्छ तर त्यो सेक्युर छ भने त्यो ठाउँमा युज गरिहाल्नुहोस् होइन ब्याङ्कहरूमा पनि एफडी पोर्ट एफडी सिस्टम हुन्छ होइन धेरै सिस्टमहरू हुन्छ त्यसलाई चाहिँ पैसाले पैसा कमाउन सिक्नुहोस् तर रिक्स चाहिँ मैले लिन भनेको छैन है रिक्स लिनुपर्छ थोरै थोरै रिक्स लिनुपर्छ कस्तो खालको रिक्स लिने त्यो पनि म वास्तवमा बिस भन्दैछु र बजेटिङ त हामीले कहिले पनि गरेका छौँ कि बजेटिङ बजेटिङ भने थाहा छ त हाम्रो नेपालमा बजेट भाषालाई भन्ने सुनिन्छ नि हो त्यस्तै आफ्नो घरको बजेटिङ राख्न सिकौँ हामीले कति खर्च गर्ने के कामको लागि कति प्रयोग गर्ने सबै हामीले एउटा नोट बनाऊ क्या तपाईँले एटलिस्ट यतिसम्म पनि गराउनुहोस् कि तपाईँको इन्कम र आउ आउटकम भन्छ जस्तै इन्कम र एक्सपेन्स होइन के कति छ तपाईँले लेखेर राख्ने बानी गर्नुहोस् पहिलो कुरा त तपाईँले जति पनि कमाउनुहुन्छ एक एक रुपियाँको हिसाब लेख्ने बानी गर्नुहोस् नम्बर एक पोइन्ट छ तपाईँले एक एक रुपियाँ अहिलेसम्म तपाईँले कति कमाउनु भएछ र कति खर्च गर्नुभएछ त्यसमध्ये कसरी कति ख मतलब के के काममा कति खर्च गर्नुभएछ एकपटक हेर्ने बानी भयो भने तपाईँले जस्तो सर र एकचोटि एक्सपेन्स हेर्नुभयो ओहो मैले यस्तो चिजमा चाहिँ धेरै खर्च रहेछु यसलाई चाहिँ कम गर्नुपर्छ है भनेर नोट गर्ने बानी चाहिँ अब आजकल सबैको हातमा एन्ड्रोइड मोबाइलहरू हुन्छ होइन गुगल सिटहरू हुन्छ अब धेरै एप्लिकेसनहरूहरू हुन्छ जुन आफ्नो पर्सनल फाइनेन्सहरू म्यानेज गर्ने आफ्नो खर्च एक्सपेन्स र इन्कमहरू लेख्ने यो बानी चाहिँ कहिले पनि नछुटाउँ होइन कतिपय कुरा हो त हामीले कसैलाई सापटे दिएर भुलिरहेका हुन्छौँ होइन त्यो कुराहरू पनि हुन्छ बजेट गर्ने बानी बजेटिङ गर्ने बानी वस्तुमा अब मैले कमाएको सेलेरी अब स्यालेरी अथवा बिजनेस जे छ तपाईँको म्याक्सिममको स्यालेरी हुन्छ स्यालेरीमा में मेरो महिनाको स्यालेरी मानम तिस हजार हो तिस हजार हो भने मैले तिस हजार मध्येमा कति चाहिँ घरमा पठाउने कति चाहिँ छोराछोरीको लागि खर्च कति चाहिँ बुढीको लागि खर्च कति चाहिँ घरको खर्च होइन यदि आवश्यक पर्छ भने अलिकति खाना पनि कम गर्नु पऱ्यो कि फाइनेन्स यसरी म्यानेज गर्नु पऱ्यो ठिक्क रूपमा एउटा म्यानेज मिलाएर गर्नु पऱ्यो होइन त्यसलाई बजेटिङ भनिन्छ एउटा बजेट तपाईँ आफ्नो घरको गर बजेट गर्न सिक्नुहोस् र तपाईँ मध्येमा त्यसमध्येमा तपाईँको तिस हजार स्यालेरी हो भने पाँच हजार याद राख्नुहोस् पाँच हजार भनेको ठुलो तपाईँको ठुलो रकम होइन तर त्यसले बहुत ठुलो हेल्प गर्न सक्छ तपाईँलाई जुन बेलामा फाइनेन्स क्राइसिस भएको हुन्छ तपाईँलाई थाहा छ तपाईँलाई अहिले भर्खर विश्वको पहिलोपटक ग्लोमल ग्लोबल मनी विक भन्ने चाहिँ तपाईँको ग्लोबल मनी विक मेला भन्ने लागेको थियो कसरी फाइनेन्स म्यानेज गर्ने र तपाईँको दिनानुदिन कसरी प्रोटक्सन मनी एन्ड प्रोडक्सन फ्युचर्स भनेर तपाईँले गुगलमा सर्च गरेर हेर्नु हेर्नुहोला एकपटक ग्लोबल मनी विक भन्ने तपाईँले देख्न सक्नुहुन्छ र यस्तो सुरु भइसकेको छ र आफ्नो फाइनेन्सियललाई फाइनेन्सलाई प्रोटक्सन गर्न सिक्नुहोस् जति कमाउँछ त्यति खर्च नगर्नुहोस् भोलिलाई बहुत सङ्कट आउनेवाला छ सङ्कट आउनसक्छ त्यस कारण अवश्य पनि तपाईँले आजको दिनदेखि तपाईँले आफूले कमाएको आम्दानी र खर्च नोटबुकमा लेख्न सुरु गर्ने हुनेछ नोटबुकभन्दा कापी कलम लिन जरुरी छैन मोबाइलमै तपाईँको नोटबुकका धेरै अप्सनहरू हुन्छ त्यसमा लेख्ने बानी गर्नुभयो भने पनि अवश्य पनि तपाईँलाई केही न केही पत्ता लाग्नेछ र तपाईँकोले खर्च कम गर्ने बानी अवश्य पनि गर्नुहुन्छ गर्न सक्नुहुन्छ अब नम्बर वान रहेको छ इमर्जेन्सी फन्ड भनेर तपाईँले हरेक पाँच हजारमध्येमा पनि के के को लागि भनेर यो यतिको लागि यो यतिको लागि र यति सेभिङको लागि यति एफडीको लागि भनेर राख्न सक्नुहुन्छ किन एउटा चाहिँ इमर्जेन्सी फन्ड भनेर तपाईँले छुट्याउनु पर्ने हुन्छ कुनै पनि बेलामा जस्तोसुकै समस्या पर्न सक्छ तपाईँलाई यदि अहिले इमर्जेन्सी बिरामी भइहाल्नु भयो बिरामी हुनुभयो भने तपाईँसँग मानव तपाईँसँग सम्पत्ति होला सम्पत्ति घर घडेरी जोड्नु जोड्नुभयो होला तपाईँलाई बिरामी हुनुभयो बिरामी भएको बेला हस्पिटल जानुहुन्छ कि घडेरी घडेरी बेच्नलाई घर बेच्नको लागि मान्छे कम्त जानुहुन्छ जानु जा, त्यो भनेको बेलामा बेच्दैन र हाम्रो समाजमा यस्तो छ कि मौकाको फाइदा उठाउने बानी धेरैको छ होइन तपाईँलाई समस्या परेको छ भने सकेर पेलेर तपाईँलाई चाहिँ त्यो जो तपाईँको घर हो त घडेरी सस्तोमा लिने प्रयास गर्नुपर्छ र आफूले आवश्यक पऱ्यो आफ्नो ज्यान बचाउनु छ भने आफ्नो त्यो महँगो हालेर किनेको घर घडेरी पनि सस्तोमा बेच्नु पर्नेछ कारण फाइनेन्स म्यानेजमेन्ट गर्न नसकेको कारणले हो त्यस कारण इमर्जेन्सी फन्डभन्दा हरेक दिन एक दिनको एक हप्ताको एक महिनाको तपाईँले एक दिनमा मानम दस रुपियाँ मात्र इमर्जेन्सी फन्ड भनेर छुट्याउनु भयो भने एक हप्ता एक महिनाको तपाईँको तिन सय रुपियाँ इमर्जेन्सी फन्ड हुन्छ एक महिनाको तिन सय रुपियाँ फन्ड गर्नुभयो भने तपाईँले तिन हजार छत्तिस सय जति तपाईँको एक वर्षको इमर्जेन्सी फन्ड हुन्छ तपाईँको उमेर कति भयो बिस वर्ष यदि तपाईँले त्यही प्लान ल प्लानअनुसार वर्ष अब दस पन्ध्र वर्ष त कसैले कमाउनु तपाईँले कमाउन थालेको त दस वर्ष भयो नि त एटलिस्ट दस वर्षमा तपाईँको छत्तिस हजार रुपियाँ इमर्जेन्सी फन्ड भन्न मात्रै बस्थ्यो कि होइन त्यस कारण अब भोलिको दिनमा के हुन्छ कस्तो हुन्छ त्यही भएर त्यसलाई पनि अलिकति सम्झिने प्रयास गर्नुहोस् नम्बर तिन रहेको छ तपाईँको डेबिट म्यानेजमेन्ट डेबिट म्यानेजमेन्ट भनेको खर्चलाई म्यानेजमेन्ट गर्ने कसरी आफ्नो खर्चलाई म्यानेज गर्ने त होइन मलाई आज मोमो मन लाग्यो मलाई चाउमिन खान मन लाग्यो मेरो खर्च कति छ मेरो बजेट कति छ त हेर्ने पहिला बजेट ओके मेरो बजेटमा यो आउँछ म यही नै खान्छु त्यो प्लान गर्ने म यही नै खर्च गर्छु इमोसनल मगाएर खर्च गर्ने होइन यही नै खर्च गर्छु भन्ने म्यानेजमेन्ट गर्नुपऱ्यो र तपाईँको के भन्छ खर्च गर्ने बानीलाई पनि एकदम कम गर्नु पऱ्यो र हाम्रो बानी के छ भनेपछि जथाभावी लोन लिने है आवश्यक त एकदम आवश्यक परेको लोन लिने अवस्थामै नपुग्ने पहिलो कुरा त लोन लिन परे पनि सकेसम्म एकदम कम इन्ट्रेस्टमा सकेसम्म सापट्टि विदाउट इन्ट्रेस्ट लोन लिने बानी गर्नुपर्छ लोन भनेको एकदम खराब कुरा हो जुन हामीलाई लिउने बेलामा आशा सहज हुन्छ तर फिर्ता गर्ने बहुत गाह्रो हुन्छ किनकि आफ्नो फाइनेन्सियल समस्या भइ रहिरहन्छ र लोन लिने बानी नबरू एक दिन भोगे बस दिनमा एक छाक खाउँ तर ऋण लिने काम सकेसम्म नगरौँ है तपाईँहरूको लागि मैले राम्रो भनेको ऋण लिएर आफ्नो घरबार घर परिवार खाने काम नगरौँ ऋण लिएर ऋण लिनुपर्छ लोन के को लागि फेरि भन्नु पैसा नला लो, लोन के को लागि लोन यसको लागि लिनुहोस् तपाईँ बिजनेसको लागि लिनुहोस् व्यापारको लागि लिनुहोस् तपाईँले दुई रुपियाँ सय कुरा दुई लिनुभएको छ भने तपाईँले सय कुरा पाँच रुपियाँ कमाउन सक्नुहुन्छ हन्ड्रेडको फाइभ रुपिस हन्ड्रेडको टू रुपिस तपाईँले लोन तिर्नुहुन्छ भने हन्ड्रेडको फाइभ तपाईँ कमाउन सक्नुहुन्छ भने मात्र लोन लिनुहोस् होइन किनकि दुई रुपियाँ त्यतातिर पनि तपाईँ तिन रुपियाँ प्रफिटमा हुनुहुन्छ कि अरू कसैको पैसा लिएर होइन बुझ्नुहोस् न अरूको कसैको पैसा लिएर तपाईँले दुई रुपियाँ तिरेर पनि तिन रुपियाँ कमाउन सक्नुहुन्छ त्यो ग्यारेन्टी तपाईँसँग छ त्यो रिक्स लिन तपाईँ सक्नुहुन्छ भने त्यसको लागि मात्र लोन हो अनावश्यक रूपमा क्रेडिट कार्ड रिवार्ड को नाममा तपाईँहरू एकदम ठगिनु भएको हुन्छ बिल्कुल यो काम बन्द गर्नुहोस् लोन भने लोन सापटी सकेसम्म सापटी पनि नलिनुहोस् सकेसम्म लोन पनि नलिनुहोस् है रि अनि इन, इन मा। फर पर्सनल को लागि हामीले चाहिँ गर के गर्छौँ भनेपछि सकेसम्म देखावटी पढ्नलाई एकदम कम गरौँ अहिलेको दुनियाँमा जुन हामीले देखिरहेको हुन्छ फेसबुकमा होइन फेसबुकमा युट्युबमा दुनियाँदारी मान्छे लक्जरी कारमा हिँडेको छ लगजरी ठुल्ठुलो थोल मोबाइलहरू बोकेको छ यो सबै देखावटी हो भित्री बि तपाईँको भित्री समस्या तपाईँलाई कसरी पनि देखाउँदैन वास्तवमा दे उसको फाइनेन्सियल कति भइसकेको हुन्छ दे। तपाईँ देख्नु भएको हुन्छ कोही मान्छे दुई वर्ष अगाडि पुरा हाइवेमा हिँडेको हुन्छ दुई वर्षपछि एकदम रोडमा पुगेको हुन्छ विदेश गइरहेको हुन्छ कारण के फाइनेन्स म्यानेजमेन्ट र देखावटीपनलाई सकेसम्म कम गरौँ हामीलाई देखाएर केही हुनेवाला छैन तपाईँ खुसीमा हुनुहुन्छ सुखमा हुनुहुन्छ तपाईँसँग पैसा छ सबैले साथ दिन्छन् जब तब फाइनेन्सियल तपाईँ क्राइस क्राइसिसमा क्रास हुन्छ तब तपाईँलाई समस्या बच्छ सबै तपाईँको कुरा काट्न मात्र पछि पर्छ ध्यान दिनुहोला आजको भिडियो लामो अवश्य छ तपाईँले स्कुल गल्त रिल रिल्स हेर्न नथाल्नुहोस् रिल्सले आफ्नो जिन्दगीलाई रिल्स नबनाउनुहोस् घुमाउनुहोस् नघुमाउनु जिन्दगी जिन्दगीलाई एस्टेट गराउनु छ भने यो भिडियो अन्त्यसम्म हेर्नु होला म एकदम निकै नै युजफुल कुराहरू म तपाईँहरूलाई भन्ने गर्छु अब नम्बर चारमा रहेको सेभिङ एन्ड इन्भेस्टमेन्ट मैले तपाईँलाई अघि पनि भने सेभिङ एन्ड इन्भेस्टमेन्ट प्लान योभन्दा भन्दै तपाईँलाई थाहा छ डिसिआरमा पनि इन्भेस्टमेन्ट प्लान आइसकेको छ सा। र यो इन्भेस्टमेन्ट प्लान भनेको मैले भने जस्तै तपाईँलाई विदाउट रिस्क कुनै पनि रिस्क छैन तपाईँलाई कुनै पनि त्यसमा समय तपाईँ कुनै पनि समय तोकेको छैन जुन समयमा तपाईँले चाहनुहुन्छ त्यो समयमा तपाईँले आफ्नो पैसा उड्डेल गर्न पाउनुहुन्छ एटलिस्ट तपाईँसँग पचास हजार छ भने एक महिना अगाडि डिसिएममा पचास हजार रुपियाँ राखिदिनु हो भने तपाईँको एटलिस्ट दुई सय पचासदेखि दुई सय पच्चिस रुपियाँ सरी दुई सय पच्चिस रुपियाँ तपाईँको इन्कम भन्छ दुई सय पच्चिस रुपियाँ भनेको के हो दुई सय रुपियाँ मनी ट्रान्सफर गर्न लाग्ने चार्ज तपाईँको फ्री नै भयो प्लस पच्चिस रुपियाँ अझ पनि त्यसमा बस्ने भयो होइन त्यो चाहिँ तपाईँ यस्ता यस्तो साना साना कुरामा दिमाग लगाउनुहोस् कि जहाँबाट होस् तपाईँलाई एक दुई रुपियाँ भनी पैसा बचाओस् र सेक्योर चाहिँ सोच्नुहोस् है यान कि लोभले लाभ लाभले बिलाप चाहिँ नहोस् यो चाहिँ ध्यान दिनु होला होइन सेभिङ एन्ड इन्भेस्टमेन्टमा अलिकति ध्यान दिनु होला बचत तथा इन्भेस्टमेन्ट गर्ने सेभिङ एन्ड इन्भेस्टमेन्ट यो बानी बसाल्नुहोस् सकेसम्म तपाईँले अझ अर्को आइडिया के छ भने चाहिँ डिसिओमा गर्ने त छँदैछ सकेसम्म अलिअलि आइपिओ अथवा इन्भेस्टमेन्ट सानो सानो बुझेर मात्रै है हरेक ठाउँमा एउटैमा नलगाउनुहोस् आइपिओहरू जस्तै सेयर मार्केटहरूमा थोरै थोरै रकम लगाउनुहोस् होइन थोरै थोरै यानि कि रिक्स लिएर तपाईँ ट्रेडिङ चाहिँ नगर्नुहोस् होल्ड होल्डिङ स्टकहरू पर्चेस गर्ने बानी बसाल्नुहोस् केही रकम होइन कि एक डेढ लाख दुई लाख होइन कि भएको कमाइ त सहाल्नुहोस् तर कुनै पनि चिजलाई लज चाहिँ नबनाउनुहोस् होइन ट्रेडिङ भन्ने पनि एउटा लज जस्तो हो तपाईँ जब एक दिन सय रुपियाँ आउँछ अर्को दिन पाँच सय आउँछ एक दिन हजार आउँछ एकैचोटि पाँच हजार जान सक्छ त्यस कारण ट्रेडिङ गर्न चाहिँ अलिकति सकेसम्म नबुझिकन नगर्नु होला ट्रेडिङ गर्नु गलत चाहिँ होइन होइन तर पनि अलिकति ख्याल गर्नु होला जसले ट्रेडिङ गर्नुहुन्छ उहाँ मित्रहरूलाई त्यसमा पनि तपाईँले होल्डिङ स्टकहरू किन्ने बानी गर्नुहोस् है त्यो मैले सेयर मार्केट कसरी लगानी गर्ने त्यसको बारेमा मैले जानकारी गराइसकेको छु र तपाईँलाई सिम्पल होइन केही पनि बुझ्नु भएको छैन डिसिएल एफमा लोड गर्नुहोस् र इन्भेस्टमेन्ट प्लान छ त्यसमा हाल्न सक्नुहुन्छ एटलिस्ट तपाईँको खर्च त उठ्छ कमसेकम पैसा पठाउने खर्च त उठ्छ यो पनि याद राख्नु होला होइन अब रिटायरमेन्ट प्लानिङ यो कुरा याद राख्नुहोस् मेन कुरो के हुन्छ भनेपछि तपाईँ कति वर्षसम्म काम गर्न सक्नुहुन्छ त यो कुराले ध्यान दिनुहोस् है कति वर्षसम्म तपाईँ काम गर्न सक्नुहुन्छ पचास वर्ष म्याक्सिमम् पचास पचपन्न त्यसपछि के गर्ने त तपाईँसँग बचत त छैन होइन म यति वर्षसम्म कमाउँछु म यति वर्षपछि मैले यसलाई प्लान गर्छु मेरो यो रिटायरमेन्ट प्लानिङ हो म यति वर्षपछि म त पचास वर्ष भयो भने मसँग यति सेभिङ हुनेछ यति सेभिङलाई मैले एटलिस्ट अरू बिस वर्ष सत्तरी भनौँ न आजकलको जमानामा कति नै माचिन्छ र सत्तरी वर्षसम्म सेक्योर गर्ने बाटोहरू खोज्नुहोस् मसँग पचास वर्षको हुँदाखेरि मसँग यति अमाउन्ट हुनेछ भन्ने त्यो प्लानिङ बनाएर डेली बचत गर्ने बानी बसालौँ अनि नम्बर एक छ इन्सुरेन्स इन्सुरेन्स भनेको यस्तो चिज हो कि तपाईँलाई भोलिमाना केही भइहाल्यो भने तपाईँलाई फ्यामिली प्रोटेक्सनको लागि तर यो कुरा याद राख्नु र इन्सुरेन्ससम्म पनि एकदम धेरै ख धेरैको प्लान नलिनु सिम्पल प्लान लिनुहोस् सिम्पल प्लानले राम्रै प्लान कभर गर्छ त्यस कारण सानो सानो इन्स इन्सुरेन्स जस्तै तपाईँको सालको तिस चालिस हजार अथवा महिनाको पाँच सात हजार त्यस्तो खालको प्लान लिनुभयो भने पनि तपाईँलाई सेक्योर गर्छ किनकि तपाईँको एउटा एज हुने बेलामासम्मसम्म अनि तर इन्सुरेन्स गर्ने बेलामा अलिकति राम्रोसँग ध्यान दिएर राम्रो कम्पनी बुझेर कुन राम्रो कम्पनी छ त्यस्तो कम्पनीमा मात्रै इन्सुरेन्स गर्नु होला इन्सुरेन्स गर्दा सदैव आफ्नो इन्सुरेन्स गर्नु होला आफ्नो इन्सुरेन्स गर्नु भने तपाईँलाई केही हुँदा बित्तिकै कालगतिले केही भइहाल्यो भने नराम्रो केही नहोस् तर केही भइहाल्यो भने तपाईँको फ्यामिलीहरू प्रोटेक्सनमा हुन्छन् इन्सुरेन्स पनि हल्का गर्ने बानी चाहिँ गर्नुहोला तर मैले म सजेसन लिन्छु कसैको लहलैमा लागेर ठुलो लागे इन्सुरेन्स पनि नगर्नुहोस् त्यसमा कुनै बेनिफिट छैन है जस्ट फर इन्सुरेन्स गर्नुको साथै यदि व्यापारी व्यापारी बिजनेसम्यानहरूले सकेसम्म अझै कम गर्नुहोस् इन्सुरेन्स तर व्यापारमा धेरै लगानी गर्नुहोस् है तपाईँको फाइनेन्सियल गोल भयो भएन है तपाईँको नम्बर सातमा मैले भने फाइनेन्सियल गोल तपाईँको आफ्नो गोल के हो त म यति वर्षको उमेर पुग्दाखेरि मैले कति जम्मा गर्नेछु भनेर एउटा गोल चाहिँ अवश्य पनि बनाउनु होला र रेगुलर रिभ्यू तपाईँले गरेको रेगुलर कामहरूलाई रेगुलर रूपमा रिभ्यू गर्ने बानी बसाल्नुहोस् होइन कसरी तपाईँको खर्च आम्दानी के चाहिँ भइरहेको छ गएको महिनादेखि यो महिना मैले कति कमाएँ एक्स्ट्रा कमाए पनि त हुन्छ नि हामी त अब अब डिसेवामा काम गर्ने त एजेन्टहरू हुनुहुन्छ कतिवटा ट्रान्जेक्सन गर्नुभयो त्यसमा तपाईँ कति क्यासब्याक पायो होइन त्यसमा तपाईँ मैले कति खर्च गरेँ के धेरै कुराहरू हुन्छ नि त त्यस कारण तपाईँको आम्दानी बढ्दैछ कि खर्च बढ्दैछ त्यो चाहिँ रिभ्यू हेर्दै गर्नुहोस् खर्च बढ्दैछ भने त्यो खर्च कसरी बढिरहेको छ त त्यसलाई कसरी कम गर्ने त्यो चाहिँ मेन कुरा हेर्दै जानुहोस् होइन अब आफूलाई ए आफूलाई एजुकेटेड गर्नुहोस् जस्तै यस्ता भिडियो हेरेर मेरो जस्तो भिडियो हेरेर अब पढ्न जानुहोस् क्लासमा जानुहोस् त भनिँदैन अब तपाईँलाई क्लासमा गयो भने कसैले भनिदिँदैन तपाईँलाई फाइनेन्सियल एजुकेटेड भन्नुहोस् फाइनेन्सियल तपाईँको सेभिङको एजुकेसन एजुकेटेड भन्नुहोस् कि कुन तरिकाले सकेसम्म खर्च कम आम्दानी ज्यादा र आफूसँग केही बजेट र सेभिङ होस् भन्ने लाग्छ त्यस्ता खालका भिडियोहरू हेर्ने र एजुकेटेड भन्ने चाहिँ गर्नुहोस् अब आफ्नो प्रोफेसनललाई पनि अलिकति बढाउने काम गर्नुहोस् यति भन्दै आजको यस भिडियोमा मैले अवश्य पनि तपाईँलाई महत्त्वपूर्ण मैले जानकारी दिएँ जस्तो लाग्छ अब तपाईँले भिडियो हेरेर अवश्य पनि प्रतिक्रिया दिनुहोस् तपाईँलाई के यो भिडियो साँच्चै जानकारीमूलक छ जानकारीमूलक छ भनेले यस जानकारीमूलक छ भने लेख्नुहोस् खासै छैन भनेर खासै छैन लेख्नुहोस् र छैन भनेले छैन प्लिज कमेन्ट चाहिँ जतिले पनि यो भिडियो हेर्नुमा भएको छ नि कमेन्ट्स गर्नुहोस् र यदि मेरो भिडियो हेर्नु भएको मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नु सब्सक्राइबरले तपाईँ केही जान्न तर मेरो चाहिँ मनोबल बढ्छ चा कि यस्ता अन्य भिडियोहरू लिएर आउँ अब कमेन्ट त भनि नै हालेँ र यो भिडियो तपाईँलाई लाग्छ यो चाहिँ युजफुल छ यार अरू साथीहरूलाई पनि देखाउनुपर्छ मेरो यो, यो कर्तव्य हो भन्न जस्तो लाग्छ भने प्लिज भिडियोलाई पनि सेयर गरिदिनुहोस् भन्दै आजको यस भिडियोबाट म नरेश भट्टराई बिदा हुन्छु हवस् त